Okay. Good morning, you all. Now let's begin our class. During our Dasai and Tihar, during that time we have where is the screen? Okay. Uh, we have studied two chapters. One is AC fundamentals, and another was the magnetic material and transformer. Mainly, we focus on the transformer. Okay, and I have already provided you the slides and video. They are already uploaded. Okay, in the YouTube. Wait, someone is coming. And some assignment is also provided for you. So today we will discuss on the last chapter, that is machines and the instrument. We have two slides, two different slides. So first we will discuss about the machines. This is the another slide. We will discuss on machine first. Today we will discuss on machine, and then tomorrow we will discuss on instruments. So electrical machines. Okay, actually this content is from our HOD sir, Shailendra Kumar Jha sir. He used to teach this subject before. So I have sharing same slide. Okay. Okay. So the outline, what we will discuss is, let me make it full screen. I don't know how. Okay, I think we can. It's the full screen. इसमा इसमा लेख्न नमिल्ने रहेछ क्या हो? I think I cannot write here. Anyway, हामी यो च्याप्टरमा चाहिँ यो च्याप्टरमा हामी दुईटा कुरा एकदमै फोकस गरेर पढ्छौँ. एउटा भनेको जेनेरेटर, अर्को भनेको मोटर. र जेनेरेटर जानिसकेपछि मोटर भनेको जस्ट द रिभर्स एक्सन हुन्छ. जेनेरेटर र मोटरमा जस्ट रिभर्स एक्सन हुन्छ है त. त्यो कुरा हामी आज पढ्छौँ. यसमा अलिकति लेख्न मिलेन, यसले गर्दा अलिकति थोरै डिस्टर्ब हुने भयो मेरो लागि चाहिँ. अलिकति लेख्ने बानी छ हैन. एनिवे, नाउ so first we will discuss about the definition and generation action and the motor action, and we mostly focus on the DC machine. अलिकति AC पनि पढ्छौँ, but not the three phase. Okay, just single phase AC. र यही नै हाम्रो मेजर टक हुन्छ आजको. Okay, how generator works, it's very important. तपाईहरुले अब अरु धेरै डेप्थमा भन्दा पनि यो जेनेरेटरले कसरी काम गर्छ कि how generator works and how motor works हैन. अनि र हाउ DC जेनेरेटर वर्क्स एन्ड हाउ AC जेनेरेटर वर्क्स, त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ. ओके, खै आज तपाईहरु अलिक कम हुनुहुन्छ क्या हो? यहाँनिर मेरोमा त जम्मा कति थोरै देखाइराखेको छ, तपाईहरु अलि हुनुहुन्थ्यो नि. सर क्लास छैन भनेर सबै कन्फ्युज भएको थियो अघि अनि. हो र? हजुर सर. ओके, ठिक छ. म यो भिडियो अपलोड त हुन्छ, भए पनि क्लास भएको यहाँ केही न केही इन्फर्म हुन्थ्यो नि त है, केही न केही इन्फर्मेसन थाहा हुन्थ्यो अलिकति. एनिवे, सो लेट्स मुभ टु आवर कोर्स. ओके, सो इलेक्ट्रिकल मेसिन्स, एनी जेनेरेटर अर द मोटर र जुन चाहिँ डिभाइस विच वर्क्स अन द प्रिन्सिपल अफ इलेक्ट्रोमेकानिकल इनर्जी, त्यसलाई हामी इलेक्ट्रिकल मेसिन्स भन्छौँ. इलेक्ट्रोमेकानिकल इनर्जीको हैन बेसमा यो इलेक्ट्रोमेकानिकल इनर्जी अझ कन्भर्जन भनौँ न, यो बेसिसमा काम गर्ने डिभाइसलाई हामी इलेक्ट्रिकल मेसिन्स भन्छौँ. आइदर इट कुड बी जेनेरेटर अर इट कुड बी मोटर.
जेनेरेटर पनि हुनसक्छ, मोटर पनि हुनसक्छ। बट विच वर्क्स अन द प्रिन्सिपल अफ इलेक्ट्रोमेकानिकल इनर्जी कन्भर्जन। हेर्नुहोस् है, इलेक्ट्रोमेकानिकल इनर्जी कन्भर्जन भनेपछि यसमा के हुन्छ भने इलेक्ट्रिसिटीबाट मेकानिकल इनर्जी प्रड्युस हुने अथवा मेकानिकल इनर्जीबाट इलेक्ट्रिसिटी प्रड्युस्ड हुने, यति दुईटा कुरामा हामी फोकस्ड हुन्छौँ र त्यस्तै डिभाइसलाई हामी इलेक्ट्रिकल मेसिन्स भन्छौँ। जेनेरेटरलाई पनि हामी इलेक्ट्रिकल मेसिन भन्न सक्यौँ र मोटरलाई पनि हामी इलेक्ट्रिकल मेसिन भन्न सक्यौँ। तपाईहरुले जेनेरेटर पनि देख्नु भएको छ, अनि मेसिन त्यो जेनेरेटर पनि देख्नु भएको छ हैन। इलेक्ट्रिकल जेनेरेटर इलेक्ट्रिसिटी जेनेरेट गर्ने के पहिला पहिला लाइन जाँदाखेरि जेनेरेटर स्टार्ट गर्नु पर्थ्यो नि त, अनि हामी इलेक्ट्रिसिटी पाउँथ्यौँ। र इलेक्ट्रिसिटीबाट चल्ने मोटर पनि तपाईहरुले देख्नु भएको छ हैन। मोटरको एप्लिकेसन्सहरु मेनली हामी चाहिँ एप्लिकेसन्सहरु थुप्रै हुन्छ मोटरको हैन। अनि जेनेरेटरको स्पेशली मोटर त हामी कति छ एप्लिकेसन हैन मोटरहरु। मोटर भन्ने बित्तिकै हामी चाहिँ के बुझ्छौँ त भन्दा एउटा यस्तो डिभाइस हो, यस्तो एउटा चाहिँ इलेक्ट्रिकल अथवा त्यो इलेक्ट्रिकल मेसिन हो जसले के गर्छ त इलेक्ट्रिकल इनर्जीलाई मेकानिकलमा कन्भर्ट गर्छ के, द्याट इज वी कल द मोटर। सो दे आर इभन टर्म एज द इलेक्ट्रोमेकानिकल इनर्जी कन्भर्जन डिभाइस पनि हामी भन्छौँ इलेक्ट्रिकल मेसिन्सलाई हैन। सो इलेक्ट्रिकल मेसिन्स दे आर क्यारेक्टराइज बाई द अल्टरनेटिङ करेन्ट, त्यसलाई चाहिँ हामी एसी मेसिन भन्छौँ। जुन चाहिँ अल्टरनेट मेसिन के अरे अल्टरनेट करेन्ट युज गरेर चल्छ त्यसलाई हामी चाहिँ एसी मेसिन भन्छौँ। कोही बेला डिसी मेसिन हुन्छ जहाँ चाहिँ के हुन्छ त डिसी करेन्ट युज हुन्छ कि, द्याट इज वी कल द डिसी मेसिन हैन। एसी मेसिन्स हुन्छ, डिसी मेसिन्स हुन्छ, अझै सजिलोसँग भन्दाखेरि के। नाउ यो कसरी कन्भर्जन हुन्छ हैन, र यो कन्भर्जनको आधारमा हामी मोटर र जेनेरेटर भन्ने हो। इफ यु सी हियर, when the conversion takes place from electrical energy to mechanical energy, त्यसलाई हामी मोटर भन्छौँ हैन। इलेक्ट्रिकल इनर्जी छ त्यसलाई हामी अब मेकानिकल इनर्जीमा कन्भर्ट गर्छौँ भने मोटर भन्छौँ। जस्तै पानी तान्ने मोटर, सिम्पल इक्जाम्पल हैन। अनि हिजो आज त्यो दाढी काट्नेहरू पनि मोटरहरू हुन्छन् हैन, कपाल काट्ने मेसिन हुन्छ, एभ्रिथिङ तिनीहरूको प्रिन्सिपल के हो त मोटरलाई तिनीहरूले अब अरू मेकानिकल डिभाइसेसहरू राखेर एप्लिकेबल बनाउने हो हैन। त्यही मोटर नै हो जहाँ के हुन्छ त इलेक्ट्रिकल इनर्जीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्छ। फर इक्जाम्पल कपाल काट्ने मेसिन हैन, त्यो फुर्र पारेर कपाल काट्छ, दाढी काट्ने मेसिन, लट्स अफ मोटर्स आर देयर हैन। When mechanical energy is converted to the electrical energy, the device is called the generator. यदि के भयो त इलेक्ट्रिकल इनर्जीलाई हामी जेनेरेटरमा चाहिँ इलेक्ट्रिकलमा कन्भर्ट गर्ने, मेकानिकल इनर्जीलाई इलेक्ट्रिकलमा कन्भर्ट गर्छौँ भने वी कल इट एज द जेनेरेटर, मोटर एन्ड द जेनेरेटर हैन। मोटरले के गर्ने भयो त इलेक्ट्रिसिटीलाई मेकानिकल इनर्जीमा कन्भर्ट गर्यो, बिजुलीलाई एउटा बलमा हैन एउटा इनर्जीमा कन्भर्ट गर्छ। अनि मेकानिकल इनर्जीलाई फेरि इलेक्ट्रिसिटीमा कन्भर्ट गर्यो भने त्यसलाई हामी जेनेरेटर हैन। भेरी सिम्पल। जसले इलेक्ट्रिकल इनर्जीलाई मेकानिकलमा कन्भर्ट गर्छ त्यसलाई मोटर, जसले चाहिँ मेकानिकल इनर्जीलाई इलेक्ट्रिकलमा कन्भर्ट गर्छ त्यसलाई जेनेरेटर। जस्तो हामी पावर हाउसको कुरा गरौँ हैन, पावर हाउसमा के हुन्छ त त्यहाँबाट बिजुली निस्किन्छ भनेपछि त्यहाँनिर जेनेरेटर युज हुने भयो हैन, बिकज दे युज द जेनेरेटर। त्यहाँनिर मेकानिकल इनर्जीलाई हामी इलेक्ट्रिकलमा कन्भर्ट गर्छौँ। मेकानिकल इनर्जी केले दिन्छ त नेपालको केसमा हाइड्रो भनेपछि पानीले दिन्छ हैन। वी युज द वाटर टु रोटेट हैन, टु रोटेट द साफ्ट, त्यो साफ्ट हामी युज गर्छौँ त्यो रोटेट गर्नको लागि हैन। अनि पानीको फोर्सले चाहिँ त्यो घुमाइराख्छ, त्यो घुमाएपछि अनि त्यहाँबाट बिजुली निस्किन्छ हैन। कसरी रहेछ त त्यो वर्किङ प्रिन्सिपल हामी मेनली आज फोकस हुने र जान्ने भनेको त्यही नै हो, हाउ जेनेरेटर वर्क्स। यदि तपाईले जेनेरेटरले कसरी काम गर्छ बुझ्नुभयो भने यु क्यान इजिली अन्डरस्ट्यान्ड हाउ मोटर वर्क्स। आई वाज अपलोडेड 2 भिडियो, मैले 2टा भिडियो चाहिँ अपलोड गरेको थिएँ। आज हामी त्यसमै फोकस हुन्छौँ, त्यो चाहिँ कसरी काम गर्छ यु ह्याभ टु अन्डरस्ट्यान्ड एक्ज्याक्टली हैन। त्यो चाहिँ तपाईले टक्क त्यो आज क्लियर हैन, जहाँ जसले सोधे पनि जुनसुकै ठाउँमा सोधे पनि यसरी काम गर्दो रहेछ भन्ने कुरा जान्नु पर्यो हैन। वी विल फोकस on this today. So okay, Gaurav, please mute your microphone. Now let's move to
लेट्स मुभ टु द इनर्जी कन्भर्जन। हेर्नुहोस् त, यो अझ सिम्प्लिसिटीको यो अघिको यसलाई अझ सजिलो यहाँ कसरी बनाएको छ, यो दुईवटा कुरालाई यहाँ के भनेको छ भन्दा इलेक्ट्रिकललाई मेकानिकलमा कन्भर्ट गर्ने मोटर, मेकानिकललाई इलेक्ट्रिकलमा कन्भर्ट गर्ने जेनेरेटर। यसैलाई यहाँ सजिलोसँग इलेक्ट्रिकल सिस्टम भन्ने बित्तिकै त्यो इएमएफ होइन ई अथवा भोल्टेज भनौँ न, भोल्टेज भी, करेन्ट आई। अब हामी यस्तो यहाँनिर एउटा यस्तो फिल्ड युज गर्छौँ, यस्तो मेकानिकल एरेन्जमेन्ट हामी यस्तो गर्छौँ जसले के गर्छ त, दिस इलेक्ट्रिकल सिस्टम अथवा इलेक्ट्रिकल दिस क्यारेक्टर इज कन्भर्टेड इन्टु द मेकानिकल सिस्टम। भनेपछि यहाँनिर यो इलेक्ट्रिसिटी सरी यसको यो इलेक्ट्रिकल सिस्टमको यो इएमएफ ई अब टर्कमा कन्भर्ट हुने भयो हैन। यो करेन्ट अब ओमेगा जस्तो यसरी चाहिँ अब मेकानिकल सिस्टमको टर्क अनि त्यसपछि यो ओमेगा हैन यसमा रोटेसन यसमा हामी कन्भर्ट गर्छौँ। त्यसलाई हामी मोटर एक्सन भन्दा रहेछ। हेर्नुहोस् त, यताबाट यता गएको इलेक्ट्रिकल सिस्टम हैन, वी युज सम कपलिङ डिभाइसेस, सम कपलिङ फिल्ड, कुनै एउटा मेकानिकल यस्तो फिल्ड अथवा यस्तो सिस्टम हामी डिजाइन गर्छौँ जसले के गर्छ त, इलेक्ट्रिकल सिस्टमलाई मेकानिकलमा कन्भर्ट गर्छ, विच इज वी कल्ड एज द मोटर एक्सन। सिमिलरली वी एप्लाई द मेकानिकल सिस्टम, हामीले एउटा कुनै एउटा बल प्रयोग गर्छौँ हैन, कुनै एउटा मेकानिकल सिस्टम इम्प्लिमेन्ट गर्छौँ जसले के गर्ने भयो त भन्ने खोजेको, हामीले त्यहाँ टर्क दिन्छौँ, फोर्स दिन्छौँ हैन, सम मुभमेन्ट गराउँछौँ। त्यसले चाहिँ के गरिदिन्छ त, त्यो बललाई हामी एउटा यस्तो कपलिङ डिभाइस अथवा कपलिङ फिल्ड हामी यस्तो चाहिँ एरेन्जमेन्ट गर्छौँ, त्यसले गर्दा त्यो हाम्रो फोर्सको इक्विभ्यालेन्ट इलेक्ट्रिसिटी प्रड्युस हुन्छ। त्यसलाई हामी के भन्छौँ, जेनेरेटर। सो दिस इज भेरी इम्पोर्टेन्ट स्लाइड हैन। यो चाहिँ हेर्नुहोस् त, एउटै स्लाइडले यहाँ धेरै कुरा भनेको छ। हाउ इलेक्ट्रिकल सिस्टम हैन, when electrical system convert into the mechanical using some coupling devices, coupling field, that is we call the motor action। त्यो मोटरको काम भयो, त्यो मोटर भयो त्यसलाई हैन। हामी इलेक्ट्रिसिटी दिएपछि मेकानिकल इनर्जी आयो। अब मेकानिकल इनर्जी दिइसकेपछि इलेक्ट्रिसिटी प्रड्युस हुन्छ, त्यसलाई हामी जेनेरेटर एक्सन भन्छौँ हैन। नाउ मोटर तपाईहरुले देख्नु भएको होला, पानी तान्ने मोटर एक्ज्याक्टली यस्तो टाइपको हुन्छ हैन। यु क्यान सी, यहाँ तपाईले यो देखिरहनु भएको छ, यो चाहिँ घुमेको हुन्छ, खुर्र घुम्छ यो हैन। when you give some supply यो मज्जाले नाच्छ हैन, घुम्छ। दिस इज द मोटर, आफै घुम्छ यो हैन। यहाँ इनर्जी आयो नि त, यो अब यसलाई इलेक्ट्रिसिटी यताबाट हामी सप्लाई गर्छौँ अनि यो घुम्छ। नाउ दिस इज कल्ड द मोटर। भित्र यस्तो हुन्छ, त्यो अघिकै मोटर हैन, यो खोलेर नियो भने यो भित्र यु क्यान सी हियर वायर्स, तपाईले यहाँ वायर देख्नुहुन्छ, दिस इज द कपर वायर, यु क्यान सी हियर इनसाइड कपर वायर। यो साफ्ट, यसलाई रोटर, यो घुम्ने यो हैन, वी कल दिस द साफ्ट, यसलाई हामी साफ्ट भन्छौँ जुन चाहिँ घुम्छ हैन। यहाँनिर यस्तो यहाँ देख्नुहुन्छ, यतातिर यो वायर देख्नुहुन्छ हैन। सो हियर इज इनसाइड हियर, त्यहाँतिर भित्र म्याग्नेट हुन्छ हैन। अनि यहाँनिर यो चाहिँ अब रोटर, यो घुम्छ। अब यो कसरी काम हुन्छ, दिस थिङ्स यु विल लर्न लेटर है त। यो मोटरको भयो, अहिले हामी मोटरको कुरा गरिराखेका छौँ, त्यसपछि हामी जेनेरेटरको कुरा गर्छौँ कि। सो दिस इज द इनसाइड भ्यू अफ द मोटर। नाउ यु क्यान सी द जेनेरेटर। एक्चुअली मोटर र जेनेरेटरको भित्र जुन इनसाइड कपलिङ छ त्यो एउटै हुन्छ है। त्यसैलाई एउटै डिभाइस, सेम डिभाइस वी क्यान युज एज मोटर, सेम डिभाइस यु क्यान युज एज द जेनेरेटर। एकदम इन्ट्रेस्टिङ छ। अब जस्तै यो डिजेलहरूको कुरा त यो फरक भयो हैन। अनि यो डिजेलहरू राखेर यहाँबाट इलेक्ट्रिसिटी निकाल्ने हो, त्यो यहाँनिर त्यो जुन घुमाउने कामहरू गर्छ त्यो त्यो कहीँ पानीले गर्छ हैन। जस्तै हाइड्रोमा चाहिँ के गर्छ त, जेनेरेटरहरू पानीबाट चल्ने हुन्छ। अब थर्मलहरू हैन, हिटरबाट चल्ने। अब यहाँनिर चाहिँ यो के त, यो अब डिजेल यो केलेस्ट्रो यो पहिला खुबै हैन लोड सेडिङ हुँदा खुबै काम गर्थ्यो नि हैन। यहाँनिर देख्न सकिन्छ जेनेरेटर। सो दिज आर द डिफ्रेन्ट जेनेरेटर। त्यहाँनिर एउटा तपाईँले फोर्स चाहिँ दिनुपर्छ, त्यो हातैले दिने कि अथवा कुनै अर्को एउटा यस्तो डिभाइसेसहरू कनेक्टेड गर्ने के गर्ने, त्यो हाम्रो कुरा भयो। त्यो अनुसार चाहिँ वी क्यान प्रड्युस द इलेक्ट्रिसिटी ओके युजिङ द जेनेरेटर। अब इनसाइड भित्र हेर्ने हो भने यस्तो यु क्यान सी द वायर्स, यो भित्र कपर वायरहरू हुन्छ हैन। यहाँनिर यस्ता यस्ता अहिले हामी हेर्छौँ डिटेल यसले कसरी काम गर्छ हैन।
एक्चुअली भन्ने हो भने इनसाइड द जेनेरेटर एन्ड द इनसाइड यो जुन यो कप्लिङ फिल्ड छ एउटै हुन्छ नि त। अघि पनि हामीले यहाँ भन्यौँ नि कप्लिङ फिल्ड दिस इज सेम, एउटै हो कप्लिङ फिल्ड। जस्ट अब त्यहाँनिर हामी फोर्स दिएर घुमायौँ भने इलेक्ट्रिसिटी निकाल्न सक्छौँ, इलेक्ट्रिसिटी दियौँ भने फोर्स निस्कन्छ। एकदमै सिम्पल टेक्निक है त यो मोटर र यो जेनेरेटरको। सो दिस इज अबाउट द जेनेरेटर। अब जेनेरेटर एक्सन अब बिजुली कसरी निकाल्छौँ त जेनेरेसनको एक्सन हेर्नुहोस् है, एकदमै ध्यान दिनुहोस् है यो कुरा। यो अहिले फेरि अब पछि हामी यसको एउटा भिडियो नै हेर्छौँ, त्यो अस्ति तपाईँहरूले कतिजनाले हेर्नुभयो हेर्नु भएन। हामी त्यही भिडियोलाई पज गरेर, किन भन्दा यसलाई 3D मा देखाउनुपर्छ, विच इज भेरी डिफिकल्ट होइन टु सो इन द स्लाइड। तर आज त अझ मैले लेख्न पनि यो यसमा यो स्लाइडमा मिलेन पिडिएफ भएको भएर। सो लुक एट हियर, दिस इज अब हामी बल्ल सुरु गऱ्यौँ है त। दिस इज भेरी इम्पोर्टेन्ट। द फर्स्ट इज द जेनेरेटर एक्सन। जेनेरेटरको काम कसरी हुन्छ त? जेनेरेटर मिन्स अब यो बत्ती बाल्नु पऱ्यो, हियर इज द होइन बल्ब। यो बत्ती यहाँनिर पहेँलो पहेँलो छ, बल्या छ, के भयो भने बल्छ त? लुक एट हियर, मेकानिकल इनपुट। यो मान्छेले यहाँनिर घुमाएको छ, यसलाई यसरी घुमाएको छ है। यहाँनिर यो यु क्यान सी हियर, यस्तो यो होइन, यो यस्तो घुमेको छ नि यो होइन। दिस इज द कोइल। यो क्या अगाडि यहाँनिर देख्नुभयो नि यो भित्रको इनसाइड होइन, ओ यहाँनिर देख्नु यो आर्मेचर भन्छौँ कि हामी, यस्तो यो दिस इज द कपर कोइल है। यो कपरको चाहिँ कति धेरै यस्तो बनाएको हुन्छ, यहाँ यता यता हुन्छ, यो यहाँ हटाएको छ कि इनसाइड देखाउनलाई। मोटरको इनसाइड र क्यापेसिटी के अरे त्यो जेनेरेटरको इनसाइड एउटै हो। सो हियर यो के हुँदो रहेछ त, एउटा म्याग्नेट एन एन्ड एस, अनि यहाँनिर चाहिँ के गर्छौँ त हामीले यसलाई अब घुमाउँछौँ, फोर्स दिन्छौँ कि यसरी हामीले यो फोर्स दिँदाखेरि अब के हुन्छ त, यो म्याग्नेटिक फिल्डहरू यहाँनिर काटिन्छ, म्याग्नेटिक लाइनहरू काटिन्छ। यो कन्डक्टरले के गर्छ त यसलाई होइन, यिनीहरूको नर्थबाट साउथमा जुन जान्छ त्यसलाई काट्छ। त्यो काट्दाखेरि के हुन्छ त यहाँनिर इलेक्ट्रिसिटी प्रड्युस्ड हुन्छ। त्यो अब यो डाइरेक्सन कताबाट कता फ्लो हुन्छ भन्ने कुरा चाहिँ यो फ्लेमिङको राइट ह्यान्ड रुलले दिन्छ। एकदमै ध्यान दिएर सम्झनु होला। फर जेनेरेटर एक्सन द डाइरेक्सन अफ इएमएफ इज डिटरमाइन्ड, अथवा डाइरेक्सन अफ करेन्ट भनौँ, डाइरेक्सन अफ इएमएफ अर डाइरेक्सन अफ करेन्ट इज डिटरमाइन्ड बाई द फ्लेमिङ्स राइट ह्यान्ड रुल। फ्लेमिङ्सको राइट ह्यान्ड रुलले डिटरमाइन गर्छ एउटा कुरा। अर्को कुरा, नेक्स्ट थिङ, इन जेनेरेटर एक्सन वी फलो द फ्याराडेज ल। फ्याराडेको ल तपाईँहरूले सुन्नुभयो होला नि, फ्याराडेज ल, लेन्जेज ल होइन, अनि त्यसपछि एम्पायर्स ल, के लहरू तपाईँहरूले फिजिक्समा पढ्नु भएको छ। त्यो धेरै लहरूलाई अब बिर्सेर अब एउटै सम्झाउनु पऱ्यो। फर जेनेरेटर एक्सन द्याट मिन्स वेन यु प्रड्युस द इलेक्ट्रिसिटी, तपाईँहरूले इलेक्ट्रिसिटी प्रड्युस गर्दाखेरि यु ह्याभ टु कन्सिडर द फ्याराडेज ल। फ्याराडेज लले के भन्दो रहेछ त भन्दा, इफ अ कन्डक्टर अफ लेन्थ एल इज मुभड विथ द भेलोसिटी भी, कति छिटो चलाउँछौँ त्यति धेरै इलेक्ट्रिसिटी। ओके, इफ अ कन्डक्टर अफ लेन्थ एल इज मुभड विथ द भेलोसिटी भी इन अ म्याग्नेटिक फिल्ड होइन, यो म्याग्नेटिक फिल्डमा चाहिँ जसको चाहिँ फिल्ड डेन्सिटी फ्लक्स डेन्सिटी बी छ, त्यहाँनिर हामीले यसरी घुमाइदियौँ भने यो यहाँबाट एसमा गएको लाइन अफ फोर्सहरू यसले काट्छ के, दिस लाइन अफ फोर्स इज कट बाई दिस कन्डक्टर होइन। जति छिटो घुमाउँछौँ त्यति छिटो काट्छ, र त्यो काटेपछि त्यहाँनिर एउटा इएमएफ प्रड्युस हुन्छ, अथवा यो वायरमा करेन्ट प्रड्युस्ड हुन्छ, र त्यो करेन्टको म्याग्निट्युड भनेको ई इज इक्वल टु करेन्ट होइन इएमएफ भनौँ, इएमएफ ई इज इक्वल टु बिएलभी। बी भनेको फ्लक्स डेन्सिटी, एल मिन्स लेन्थ अफ द कन्डक्टर। देयरफोर वी मेक द कोइल, कोइल धेरै तारहरू राखेर हामीले चाहिँ कोइल बनाउँछौँ, सो द्याट वी हेभ मोर लेन्थ एन्ड द भेलोसिटी, वी मेक अ स्पिड, हाई स्पिड होइन। त्यही भएर ठुलो पानी त जेनेरेटर त्यो हाइड्रो पावरहरूमा ठुलो पानी हुनु पऱ्यो कि चाहिँ धेरै अग्लो ठाउँबाट डाउन होइन स्टिप बनाएर हाई फोर्सले चाहिँ धेरै छिटो घुमाउन सक्ने हुनु पऱ्यो, द्याट प्रोभाइड्स द इलेक्ट्रिसिटी। त्यो भयो भने इलेक्ट्रिसिटी प्रोभाइड हुन्छ। अब कुरा आयो यो हामीले यसरी घुमाएको छौँ, यु क्यान सी द डाइरेक्सन, क्लकवाइज डाइरेक्सन हियर यु क्यान सी दिस म्यान इज गिभिङ मेकानिकल इनपुट इन क्लकवाइज डाइरेक्सन।
यो क्लकवाइज डाइरेक्सन दिँदाखेरि अब यो इलेक्ट्रिसिटी यताबाट यता जाने हो कि अथवा उताबाट यता आउने हो कि त्यो कता जान्छ भन्ने कुराको डाइरेक्सन इज गिभन बाई द फ्लेमिङ्स राइट ह्यान्ड रुल। अब के हो त त्यो फ्लेमिङ्स राइट ह्यान्ड रुल भनेको भन्दा हाम्रो त्यो फ्लेमिङ्सले निकालेको प्रिन्सिपल भएर फ्लेमिङ्स भनेको हो। तर राइट ह्यान्ड त हामी सबैको राइट ह्यान्ड हो नि होइन। हाम्रो राइट ह्यान्डलाई एज द फिगर यो पिक्चरमा देखाए जस्तै तपाईँले यो बुढी औँलो र यो हामीले यसलाई चोर औँलो भन्छौँ होइन, अनि यसलाई माझी औँलो भन्छौँ नि हाम्रो भाषामा। यो तपाईँले यसलाई पर्पेन्डिकुलर बनाउनुहोस् होइन, यो थम एन्ड दिस यी तिनवटालाई एक आपसमा पर्पेन्डिकुलर बनाउँदा दिस इज पोइन्टिङ अपवार्ड है, यो पोइन्टिङ अपवार्ड छ। यतापट्टि चाहिँ यो डाइरेक्सन छ, यो हाम्रो फोर्सको डाइरेक्सन। यो यो अलिकति आवाज कति बेला आइरहेको छैन एक्ज्याक्टली मेरोमा मात्रै हो होइन, यो सबैको लागि होला मेरो विचारमा। यो लास्टमा चाहिँ हाम्रो क्लास मैले नगर्नु कारण पनि यही हो, त्यो बेलामा पनि यस्तै प्रब्लम भएको थियो होइन। स्टिल आई एम फेसिङ द्याट काइन्ड अफ प्रब्लम समटाइम्स माई भोइस मे बी कट है, त्यो घरिघरि कट भएको छ, त्यो टेक्निकल प्रब्लम भएको छ। आई डोन्ट अन्डरस्ट्यान्ड, पहिला थिएन त्यस्तो। सरी है, आई एम सरी फर द्याट। I hope in the recording this is not like that. You can hear it later also. Please try to cooperate है त। अनि यो डाइरेक्सन अफ फोर्स, अनि यतापट्टि डाइरेक्सन अफ फिल्ड, अनि यतापट्टि डाइरेक्सन अफ करेन्ट हुन्छ। अब यसलाई अझै राम्रोसँग अहिले मैले पछि भिडियोमा तपाईँलाई देखाउँछु होइन। आई थिङ्क यु क्यान अन्डरस्ट्यान्ड मोर एट द्याट टाइम। सो अहिले यहाँनिर बुझ्ने भनेको फर जेनेरेटर एक्सन होइन, फर जेनेरेटरको लागि हामीले ल फ्याराडेज ल के भन्छ त यसले, E इज इक्वल टु BLV भन्छ। एन्ड द सेकेन्ड इज द डाइरेक्सन विच इज गिभन बाई द फ्लेमिङ राइट ह्यान्ड रुल। भर्खरै हामीले के भनेका थियौँ भने जेनेरेटर एन्ड द मोटर दे टु आर जस्ट अपोजिट। हामीले यसरी फोर्स दियौँ भने इलेक्ट्रिसिटी प्रड्युस्ड हुन्छ। इलेक्ट्रिसिटी दियौँ त्यो कपलिङ डिभाइसमा हामी इलेक्ट्रिसिटी दियौँ भने यो आफै घुम्छ, फोर्स फेरि आफै आउँछ होइन। द्याट इज कल्ड द फ्याराडेज ल। के अरे यो इलेक्ट्रिसिटी दिएर यो मेकानिकल इनर्जी यो आउनेलाई हामी मोटर भन्छौँ, र यो मेकानिकल इनर्जी दिएर इलेक्ट्रिसिटी निकाल्नेलाई हामीले जेनेरेटर भनेपछि अब अहिले हामीले के हेऱ्यौँ त, वी आर प्रोभाइडिङ मेकानिकल इनपुट एन्ड प्रड्युसिङ द इलेक्ट्रिसिटी। यसलाई हामी होइन, त्यसलाई चाहिँ हामी जेनेरेटर एक्सन भन्छौँ। त्यसको लागि हामीलाई फ्याराडेज ल चाहिँदो रहेछ। फ्याराडेज लले भन्दो रहेछ कति इएमएफ प्रड्युस हुन्छ भन्ने कुरा BLVमा डिपेन्ड गर्छ। एन्ड द डाइरेक्सन इज गिभन बाई फ्लेमिङ राइट ह्यान्ड रुल। भेरी सिम्पल, यो कुरालाई एकदम माइन्डमा राख्नु होला। अब यसपछि हामी केमा जान्छौँ त, मोटरमा जान्छौँ। मोटर इज जस्ट अपोजिट। अब मोटरमा के हुने भयो त भन्दा यताबाट इलेक्ट्रिसिटी आउने भयो। इलेक्ट्रिसिटी आएपछि यहाँनिर यो इलेक्ट्रिसिटी यो करेन्ट यहाँनिरबाट पास हुन्छ। यहाँ पास हुँदाखेरि यसले म्याग्नेटिक फिल्ड क्रस हुन्छ भनेपछि त्यसले गर्दा यहाँ फोर्स आउँछ, फोर्स प्रड्युस हुन्छ। त्यसको ल फेरि के हुन्छ त भन्दा यो फ्लेमिङ्सको राइट ह्यान्ड रुल थियो भने यहाँ उता अब लेफ्ट ह्यान्ड रुल हुन्छ। Okay, now you can see the motor action. In motor action, what will happen? हैन त यो हामी ब्याट्रीबाट इलेक्ट्रिसिटी दियौँ हैन, ब्याट्रीबाट इलेक्ट्रिसिटी दिया छौँ। अनि यो कन्डक्टर यहाँनिर यो कन्डक्टर हो, कन्डक्टर हामी युज गरेका छौँ यहाँनिर। यसलाई हामी कोइल पनि भन्छौँ, यसलाई हामी आर्मेचर पनि भन्छौँ हैन। त्यो युज गर्दाखेरि अब के हुन्छ त भने इट इज मुभिङ, यो अटोमेटिकली मुभ हुन्छ। अब यो घुम्छ अटोमेटिकली हैन। यहाँनिर किन भन्दा यो फोर्स प्रड्युस्ड हुन्छ। यो फोर्स भनेको कति हुन्छ त भने BIL हुन्छ। इट इज कल्ड द एम्पायर्स ल। बिफोर भेरी इन्ट्रेस्टिङ, अघि चाहिँ हाम्रो जेनेरेटर थियो त्यसलाई हामी फ्याराडेज ल भन्यौँ भने अब हाम्रो मोटरलाई हामी के भन्छौँ त एम्पायर्स ल भन्छौँ। एम्पायर लले के भन्छ, इफ अ कन्डक्टर अफ लेन्थ L क्यारिङ अ करेन्ट I, यो कन्डक्टरले करेन्ट I क्यारी गर्छ भने हैन, यो तर यसलाई फेरि म्याग्नेटिक फिल्डमा राख्नुपर्छ। म्याग्नेटिक फिल्ड, सपोज द फ्लक्स डेन्सिटी इज B। इन दिस केस वाट इज द फोर्स,
त्यो फोर्स कति आउँछ त यसमा यो कन्डक्टर कति छिटो घुम्छ भन्दा कति फोर्सले घुम्छ भन्दा बी इन्टु आई इन्टु एल यो फोर्सको डाइरेक्सन कस्तो हुन्छ त भन्दा करेन्ट कताबाट कता बगेको छ त्यसमा डिपेन्ड गर्छ है यो करेन्ट चाहिँ यसरी यता गएको रहेछ हैन क्लकवाइज छ भनेपछि अब यहाँ हेर्नुस् त यो ठ्याक्कै यो फेरि अब इट गिभन बाई द फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल अघिको राइट ह्यान्ड थियो अब लेफ्ट ह्यान्ड किन जस्ट अपोजिट हो हैन फोर्स लगाएर घुमाइदियौँ भने इलेक्ट्रिसिटी निस्कन्छ इलेक्ट्रिसिटी दिएर हामीले करेन्ट पठाइदियौँ भने हैन फेरि फोर्स निस्कन्छ सो इट इज गिभन बाई द फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल अरू चाहिँ कुरा त्यही नै भयो अब यो थम्बले फोर्स यो औँलाले चाहिँ म्याग्नेटिक फिल्ड एन्ड एनदर इज द फर द करेन्ट अब फ्लेमिङ्स राइट ह्यान्ड रुलले के भन्थ्यो त दाहिने हात हुन्थ्यो यतापट्टि फोर्स हुन्थ्यो यतापट्टि म्याग्नेटिक फिल्ड हुन्थ्यो यतापट्टि करेन्ट हुन्थ्यो एक्ज्याक्टली द्याट नाउ फर द रिभर्सिबल एक्सन हेर्नुहोस् है त यो के भयो त अब सर्टकटमा अहिलेसम्म भनेको कुरालाई इन वान स्लाइड यु आर गिभिङ पावर सप्लाई फ्रम हियर यहाँबाट हामी पावर सप्लाई दिएका छौँ हैन यहाँभित्र पावर भनेपछि हामीले इलेक्ट्रिकल इनर्जी प्रोभाइड गऱ्यौँ दिस इलेक्ट्रिकल इनर्जी यो भित्र कपलिङ भएर अब यहाँनिर के भयो त फोर्स प्रोड्युस भयो मेकानिकल आउटपुट प्रोड्युस भयो टर्क प्रोड्युस भयो ओमेगा प्रोड्युस भयो हैन सो यो चाहिँ अब घुम्यो हामीले यहाँबाट यो हैन यो लगाएर हामी अब अरू अरू कुराहरू ड्राइभ गर्न सक्यौँ सो दिस इज वी कल द मोटर एक्सन व्हेन वी प्रोभाइड द इलेक्ट्रिकल इनर्जी यहाँनिर भित्र अब के हुन्छ त्यो कुरो अब हामी पछि हेर्छौँ त्यसले गर्दाखेरि यहाँनिर अब घुम्यो हैन यहाँ इनर्जी मेकानिकल आउटपुट प्रोड्युस भयो विच इज कल्ड द मोटर एक्सन सिमिलरली यहाँ के छ त भने यो केसमा यदि हामीले यो प्रोभाइड गऱ्यौँ यो के इलेक्ट्रिसिटी के अरे यहाँ फोर्स प्रोभाइड गऱ्यौँ मेकानिकल इनपुट प्रोभाइड गऱ्यौँ भने यहाँनिर इलेक्ट्रिकल इनपुट थियो यहाँनिर मेकानिकल इनपुट प्रोभाइड गऱ्यौँ यहाँबाट हामीले यो घुमाइदियौँ अरू कुनै डिभाइसबाट यसलाई घुमाइदियौँ भने हामीले यहाँ टर्कहरू दियौँ हैन ओमेगा त्यो यसलाई घुमाइदियौँ भनौँ न भनेपछि अब यो भित्रको कपलिङ एक्सनले इलेक्ट्रिसिटी आउटपुट आउने हो सो दिस इज द ओभरअल एक्सन फर द मोटर एन्ड द जेनरेटर विच इज द रिभर्सिबल एक्सन अब यो कसरी अब स्ट्रक्चर त्यो मैले यो एक्सप्लेन गर्नुभन्दा अगाडि आई विल सो यु वान सिम्पल भिडियो के दिस वान हियर यु क्यान सी भेरी इजी वे हैन एकदमै सजिलो तरिकाले आई विल म यो साउन्डलाई चाहिँ म्युट गर्छु र पहिला यहाँनिर अब यसको एक्सन हेरौँ कसरी यहाँ काम हुँदो रहेछ आई विल एक्सप्लेन फर्स्ट है मैले पहिला तपाईँलाई एक्सप्लेन गर्छु पछि यो आफै यहाँ यसले कसरी एक्सप्लेन गर्छ नाउ यु क्यान हियर लेटर सो यु क्यान सी अहिले अघि हामी कुरा गरिराखेको हैन त्यो यो हामी डिसी जेनेरेटरको बारेमा अहिले हामी कुरा गरिरहेका छौँ डिसी र एसी को कुरा अल्टरनेट करेन्ट र डाइरेक्ट करेन्टको कुरा आउँछ नाउ लुक एट हियर हाउ दे वर्क्स सो दिस इज डिसी जेनेरेटर भनेपछि यहाँनिर के हुन्छ त भने यो फोर्स हामीले प्रोभाइड गर्नु पर्यो बुझ्नु भयो नि यो फोर्स अथवा यहाँ यो घुमाउने काम चाहिँ हामीले गर्नु पर्यो हैन जेनेरेटर भन्ने बित्तिकै हामीले इनपुट दिनु पर्यो नि त फोर्स हैन त्यो इनपुट दिएपछि अब यो वायरहरुमा करेन्ट फ्लो हुन्छ यहाँनिर हामी त्यो मेजर गर्न यहाँ एउटा डिभाइस राखेका हुन्छौँ दिस इज एन दिस इज एस हैन यु क्यान सी हियर यो नर्थ पोल दिस इज साउथ पोल दिस इज आर्मेचर कोइल अघि मैले भनेको थिएँ नि यो यस्तो बिचको यो कोइल पनि भन्छौँ हामी यसलाई हैन कन्डक्टर पनि भन्छौँ यसलाई र एक्चुअली दिस इज द कोइल त्यो कोइल कि अघि त्यो अघिको स्लाइडमा हामीले यहाँ हेरेका थियौँ नि कोइल कता थियो सरी यो हैन अनदर स्लाइड यस्तो टाइपको कोइल यो भित्रको कोइल सो हेर्नु त कति धेरै कोइल छ तर अहिले हामीले एउटा मात्रै देखाएको छौँ फर सिम्प्लिसिटी है टु अन्डरस्ट्यान्ड सो दिस इज कल्ड द आर्मेचर कोइल this is south pole, this is north pole, and here is the magnetic field which passes from north to south
एन्ड दिस इज कल्ड द कम्युटेटर एन्ड यो सानो निलो यो देखिएको चाहिँ ब्रस भन्छौँ हामी यसलाई ब्रस यसलाई हामी कम्युटेटर भन्छौँ होइन अनि हामीले यहाँबाट निस्केको करेन्ट मेजर गर्नको लागि यहाँनिर करेन्ट राख्ने एउटा ग्याल्भेनोमिटर डिभाइस युज गर्छौँ फर यु दिस कम्युटेटर एन्ड द ब्रस दिस टु आर द न्यू थिङ है तपाईँहरूको लागि चाहिँ यो कम्युटेटर र ब्रस चाहिँ अलिक नयाँ हो यो किन चाहिँदो रहेछ त्यो कुरो अहिले म तपाईँहरूलाई भन्छु किन चाहिन्छ तर अहिले यसको स्ट्रक्चर यस्तो होइन यो कम्युटेटर यसलाई हामी कम्युटेटर भन्छौँ यसलाई हामी ब्रस भन्छौँ है त यो चाहिँ ब्रस दुईवटा हुन्छ ब्रस होइन प्लस र माइनस छुट्याउनको लागि हो कि न ब्रस चाहिँ दुईवटा हुन्छ त्यो ब्रस भनेको कस्तो हो भने त्यसले चाहिँ टक्क यो सर्फेसमा छुन्छ अनि यहाँबाट अनि यता करेन्ट आउने हो कि यो टच गर्ने ठाउँमा यसलाई यो कन्डक्टर र यो यसको टच गर्ने हो कि यसले चाहिँ सरर त्यो त्यहाँ मुभ हुन्छ सो द्याट देयर इज नो स्पार्क होइन द्याट इज द ब्रस र यो चाहिँ कम्युटेटर सफ्ट काइन्डको सर्फेस राखिएको हुन्छ त्यहाँनिर हार्ड भयो र त्यो मुभ भयो भने स्पार्किङ नहुनको लागि त्यो त्यसरी यो मेटेरियल राखिएको हुन्छ कि नाउ लेट्स मुभ सो दिस इज द ओभरअल स्ट्रक्चर यहाँ ग्याल्भेनोमिटर होइन यहाँबाट यनबाट यसमा यो लाइन अफ फोर्स गइरहेको छ दिस इज द स्ट्रक्चर है यो यु क्यान सी होइन स्टार्टर यहाँ बिचको चाहिँ हामी स्टार्टर भन्छौँ यो डिभाइस हुन्छ एक्चुअली हामीले हेर्दाखेरि यु क्यान सी दिस डिभाइसेस यसले अलिकति डिस्टर्ब गर्यो ओके यो खास हाम्रो इलेक्ट्रिक यो चाहिँ सिम्बल चाहिँ यस्तो हुन्छ अलिक नबुझिने टाइपको तर यहाँनिर तपाईँले के बुझ्नुहोस् भने दिस इज यस दिस इज यस दिस इज एन दिस इज एन यहाँ दुईवटा सेट छ कि एन यस बनाएको छ त्यो किन बनाएको हो त भन्दा त्यो रोटेटिङ कन्टिन्यू हुनको लागि यो बनाएको हो किन यस्तो एटलिस्ट तिनवटा चाहिन्छ होइन अथवा चारवटा चाहिन्छ होइन दुईवटा मात्रै भयो भने खास घुम्दैन कि किन घुम्दैन त्यो अहिले म पछि भन्छु तर अहिले यो बुझाउनको लागि दुईवटाबाटै हामी गर्छौँ कि तर एक्चुअली हेर्दाखेरि भित्र यस्तो हुन्छ यो नर्थ पोल भयो यो नर्थ पोल यो साउथ पोल होइन यहाँनिर वाइन्डिङहरू हुन्छ यसलाई चाहिँ फ्रेम अर योक भन्छ होइन अर्मेचर भनेको यो अघि देखाएको अनि यहाँ हेर्दाखेरि थोप्लो देखिएको कन्डक्टर हो कि अनि यहाँ कम्युटेटर साफ्ट भनेको त्यो घुम्ने एनिवे नाउ यु क्यान सी दिस इज द नर्थ पोल दिस इज द साउथ पोल ओके अब के हुन्छ कसरी जोडिएको हुन्छ अब हेर्नुहोस् यु क्यान सी द कन्डक्टर हियर होइन यसलाई चाहिँ आर्मेचर भन्छौँ हामी ट्याक्क यसरी राख्छौँ है यो कोइलबाट बनेको हुन्छ यस्तो यो धेरै ठुलो वाइन्डिङमा यति धेरै हुन्छ अहिले हामीले बुझ्दाखेरि सिम्पल एउटाबाट बुझ्छौँ र जहाँ पनि तपाईँले हेर्दाखेरि एउटै यो देखाएको हुन्छ होइन यो एउटाबाट त धेरै हुन्छन् खास एक्चुअली होइन विच इज कनेक्टेड लाइक दिस स्लिप रिङ भन्छ यसलाई होइन स्प्लिट रिङ यसले चाहिँ प्लस र माइनस छुट्याउने काम गर्छ यसलाई स्प्लिट रिङ भन्छौँ त्यो त्यहाँनिर कनेक्ट यसमा ब्रस कनेक्ट गरिएको हुन्छ यसले कसरी प्लस कसरी माइनस छुट्याउँछ अहिले हामी हेर्छौँ हेर्नुहोस् यो ब्रस हुन्छ यो ब्रस यो अहिले त यो बिचमा चाहिँ कनेक्टेड नभएको जस्तो होइन तर यो एउटामा मात्रै कनेक्टेड हुन्छ कि यो माथिल्लोमा कनेक्टेड भयो भने यो ब्रस तल्लोमा कनेक्टेड हुन्छ यसरी अनि यिनीहरू कन्डक्टर थ्रु यहाँ ग्याल्भेनोमिटरमा हामी हेर्छौँ इलेक्ट्रिसिटी कति प्रड्युस भयो भनेर हेर्छौँ यो अहिले हेर्दा -30 भएको छ होइन यसरी यहाँनिर यो करेन्टको डाइरेक्सन यहाँ अहिले के भएको छ त नर्थ टु साउथ गइरहेको छ त्यो बेलामा करेन्टको डाइरेक्सन यसरी गएको छ हाउ इट डिटरमाइन्स द करेन्ट डाइरेक्सन त्यो हामी फ्लेमिङ्स राइट ह्यान्ड रुल हो त्यो हामी अहिले पछि हेर्छौँ होइन अहिले यहाँ हेर्दा यु क्यान सी हियर हाउ द करेन्ट इज मुभिङ हेर्नु त यसरी करेन्टहरू भइरहेको छ अब एकदमै ध्यान दिनुपर्ने कुरा यहाँनिर हेर्नुहोस् है अब के हुन्छ भने अहिलेको कन्डिसनमा यो यसलाई हामी आर्मेचर भनेका छौँ अथवा यसलाई हामी कन्डक्टर भनेका छौँ यसरी छ यो वायरहरू त फिक्स हुन्छ यिनीहरू कहीँ पनि मुभ हुँदैन ओके अब यो मुभ हुन्छ यो जुन कन्डक्टर छ अहिले त यहाँबाट यहाँसम्म यस्तो छ अब यो फोर्स लगाएर यो माथि जान्छ यो पिङ चाहिँ तल जान्छ यो चाहिँ माथि जान्छ होइन अनि त्यो बेलामा यो छुट्छ त्यो ब्रसहरूको कनेक्सन छुट्छ कनेक्सन छुट्यो भने त यता करेन्ट आउँदैन त्यो ब्रस राखेको छ यहाँ यु क्यान सी ब्रस हियर होइन अब यो वायर थ्रु कनेक्ट भएको छ करेन्टको डाइरेक्सन यसरी मुभ भइराखेको छ करेन्ट अहिले यसरी प्रड्युस भइराखेको छ कि अहिले है अब यो
अब चाहिँ कस्तो भने यो करेन्ट यसरी देखाएको छ, करेन्टको डाइरेक्सन देखाएको छ, यसरी गरी यहाँ आएको हुन्छ, यसरी यो करेन्ट वान वे फ्लो भइराखेको छ। अहिले हामी डिसीको कुरा गरेँ। ल हेर्नुहोस्, अब यो मुभ भयो, यो मुभ भएर यो माथि गयो। अघि यो के थियो भने यो यहाँनिर कनेक्सन थियो, यो यहाँनिर कनेक्सन थियो। अहिले यो मुभ भएर यो माथि गयो हैन। अनि अघिको डाइरेक्सन यहाँबाट यता गएको थियो, यो यहाँ माथि गएपछि यो उतै गएको छ। तर एक्चुअली अब यसको डाइरेक्सन चेन्ज हुन्छ। अब त्यसको डाइरेक्सन चेन्ज हुन्छ। इट्स बिकज अफ द फ्लेमिङ राइट ह्यान्ड रुल। किन चेन्ज हुन्छ? लेट्स सी लेटर हैन। अहिले चाहिँ अब चेन्ज भएपछि अब यो यहाँ आयो कि हेर्नुहोस् त, अब यो कनेक्सन हुन यहाँ आउँछ। यो कनेक्सन हुन यहाँ आएको बेलामा त फेरि यो करेन्टको डाइरेक्सन यता आयो भने त यो त फेरि उल्टो एसी प्रड्युस हुन्छ। तर हामीले यहाँनिर डिसी प्रड्युस गर्नु छ। हाउ वी प्रड्युस द डिसी, त्यसको लागि चाहिँ अब हामीले यहाँनिर त्यही अघिको त्यो स्प्लिट रिङको युज गर्छौँ। हेर्नुहोस् है, अब यो करेन्ट त यसरी जान्छ। अब यो यहाँ जोड्नु पर्यो, यो फेरि यता जोड्नु पर्यो, यसरी हुन्छ, घुमिरहेको छ हैन। त्यो भएर चेन्जिङ भइरहेको छ, घरि यो आउँछ, घरि त्यो आउँछ। तर के हुनुपर्छ त भन्दा हामीले हुनुपर्ने के हो त भन्दा जुनसुकै आए पनि डाइरेक्सन सेम हुनु पर्यो। हो, त्यसको लागि मेन कुरो यही छ। यहाँनिर यो डाइरेक्सन कसरी मिलाउँछ त हैन। यहाँनिर मेकानिकल कनेक्सन गर्न हामी अब त्यो स्प्लिट रिङ युज गर्छौँ। त्यो स्प्लिट रिङले अब के गर्छ भनेपछि हेर्नुहोस्, स्प्लिट रिङ राख्छौँ। अब यहाँनिर ग्याप गराउँछौँ, यहाँनिर यसरी यो ग्याप भयो। अब के हुन्छ त भने यो माथि जाँदाखेरि पनि यो कनेक्सन भइरहन्छ कि, किन भन्दा यो अब यहाँनिर यस्तो चट्ट ग्याप छ नि, योसँग कनेक्सन छ, योसँग कनेक्सन छ। अब हेर्नुहोस्, यो माथि जाँदाखेरि पनि के हुन्छ त भने कनेक्सन त्यही रहिरहन्छ। अब माथि गयो नि हैन, स्टिल ह्याभ अ कनेक्सन। अब यो के भयो त, यो यतापट्टि योसँग कनेक्सन भयो, यो उतापट्टिको आएर फेरि योसँग कनेक्सन भयो। होइन भने त अहिलेको यसमा त यिनीहरू यी हावामा हुन्थे हैन, कनेक्सन हुन्थेन। त्यही भएर यो कनेक्सन कन्टिन्युटीको लागि यो युज हुन्छ हैन, स्प्लिट रिङ। अनि यसले फेरि त्यो डाइरेक्सन पनि त्यही म्यानेज गर्छ। जति बेला पनि हेर्नुहोस् है, यो यताबाट गएकोमा उतै जानुपर्छ। दिस डाइरेक्सन सुड बी म्याच हैन। त्यो भएर यहाँनिर एउटा मेकानिकल कपलिङको एकदमै आवश्यक हुन्छ टु प्रड्युस द डिसी। एसीको लागि यस्तो दुःख गर्नु पर्दैन। एसीको लागि एउटा फिक्स भइदियो भने चाहिँ आफै चेन्जिङ हुन्छ। तर डिसीको लागि चाहिँ यो कपलिङ गर्न अलिकति गाह्रो हुन्छ कि। यसरी हामी त्यो प्रड्युस गर्छौँ। अब यहाँनिर कुरा आउँछ डाइरेक्सनको हैन। डाइरेक्सन कसरी अघि हामीले भन्यौँ नि, यता गएको हुन्छ, उता गएको हुन्छ। हाउ वी म्यानेज द डाइरेक्सन हैन। अब त्यो डाइरेक्सनको लागि चाहिँ अब फ्लेमिङ्स राइट ह्यान्ड रुल हामी युज गर्छौँ। यु क्यान सी हियर, यो राइट ह्यान्ड छ यो हैन। राइट ह्यान्डमा यहाँनिर के भन्यो भने यो अलिकति फेड टाइपको देखिया छ, फोर्स। यो डाइरेक्सनमा फोर्स छ। हामीले यो फोर्स चाहिँ एक्सटर्नल लगाउने हो है, यो चाहिँ आफै घुम्ने होइन। यहाँ अहिले आफै घुम्ने देखाएको छौँ। दिस इज एक्चुअली रोटेट बाई सम एक्सटर्नल फोर्स। यसो हामी एक्सटर्नल फोर्स लगाएर यो एक्सटर्नल फोर्स लगाउँछौँ। त्यो एक्सटर्नल फोर्स लगाउँदाखेरि यो डाइरेक्सनमा म्याग्नेटिक फिल्ड छ, यहाँ यता गएको छ भनेपछि करेन्ट कता गयो त, यो औँलाले कता देखायो, उता गयो भनेपछि यहाँबाट करेन्ट उता जाने भयो हैन, यो कन्डिसनमा। अब यो घुमेर यो माथि जान्छ नि, माथि गएको बेलामा फेरि के हुन्छ त भने त्यो हाम्रो यो हातलाई अलिकति छड्के भन्नु। हेर्नुहोस्, करेन्ट उता गएको देखाएको हैन। इन दिस वे करेन्ट गोज द्याट डाइरेक्सन। अब वेन इट रोटेट, अब हेर्नुहोस् है, यसरी चाहिँ यो कन्डिसनमा त यसरी फ्लो भइराखेको छ, करेन्टको डाइरेक्सन त्यो छ। अब माथि गएको भए यो कन्डिसनमा यतापट्टिबाट हेर्दा यसलाई के त यो फोर्स हैन, फोर्स यहाँ तल छ नि, यो बुढी औँलाले तलतिर देखाएको छ, तलतिर फोर्स छ यहाँनिर चाहिँ। यो कुरो बुझ्नु है, यहाँनिर यो पोइन्टमा चाहिँ फोर्स अपवर्ड डाइरेक्सन थियो भने यो पोइन्टमा फोर्स चाहिँ डाउनवर्ड डाइरेक्सन हुन्छ। भनेपछि म्याग्नेटिक फिल्ड त्यता छ, करेन्टको डाइरेक्सन यता। भनेपछि यो पोइन्टबाट करेन्ट उता जाँदो रहेछ, यो पोइन्टबाट करेन्ट यता आउँदो रहेछ हैन। इन दिस वे देयर इज द फ्लो अफ करेन्ट। यसरी चाहिँ यो डाइरेक्सन चाहिँ फ्लेमिङ्सको राइट ह्यान्ड रुलबाट यो डाइरेक्सन हैन त्यसरी चेन्ज भइरहेको छ। त्यो डाइरेक्सन चेन्ज हुँदाखेरि पनि यो यहाँको करेन्टको डाइरेक्सन एउटै बनाउन यु क्यान सी। अब हेर्नुहोस्, इएमएफ यसरी प्रड्युस हुन्छ। यो पोइन्टमा आउँदा 0 हुन्छ, यहाँनिर म्याक्सिमम हुन्छ, यो प्यारलल भएको बेलामा 0 हुन्छ। हो, यो कन्डिसनमा 0 हुन्छ। किन 0 हुन्छ त भन्दा
यो यो बेलामा कन्डक्टरलाई खास पर्पेन्डिकुलर भएको बेलामा काट्ने हो कि यो त त्यही डाइरेक्सनमा छ, त्यही भएर यो त्यो बेलामा राम्रोसँग काटिँदैन। जब यो ठाडो हुन्छ त्यो बेलामा पुरै ब्लक भए जस्तो हुन्छ। एट द्याट कन्डिसन दिस म्याग्नेटिक फिल्ड कट्स अल द कन्डक्टर, होइन त्यो अल फिल्ड सबैले यसलाई कन्डक्टरलाई काट्छ, त्यो बेलामा बल्ल म्याक्सिमम हुन्छ। यहाँ 0 भयो, अब फेरि यो मुभ गर्दा अब फेरि यो म्याक्सिमम हुँदै जान्छ। जति छिटो भयो त्यति यो एम्प्लिच्युड फेरि बढ्छ। यो हेर जति छिटो हामीले यसलाई घुमाउन सक्छौँ, दिस एरो इज द फोर्स, दिस रेड एरो इज द फोर्स। यसरी यो चाहिँ यहाँ पनि त्यही अनुसार यसले म्याग्निट्युड देखाउँछ। अल द केसेस दिस करेन्ट डाइरेक्सन अफ दिस करेन्ट इज सेम, होइन यो चाहिँ अब उल्टो फोर्स लगाउँदाखेरि फेरि यताबाट फ्लो भएको हुन्छ भन्ने कुरो यहाँ देखाएको छ। नाउ आई विल मेक दिस साउन्ड अन, प्लिज लिसन भेरी केयरफुल्ली। अघि मैले भनेको कुराहरू अब ध्यान दिएर सुन्नु होला। आई थिङ्क यु क्यान हियर दिस वन। Hi and welcome back to my YouTube channel. Have you ever wondered how DC generator works and what are the basic parts of a DC generator? This video will give you the answers to these questions. We will start with the basic parts of the elementary DC generator. As you can see, the configuration of DC generator is pretty simple. The stator is a fixed part of the DC generator. The stator consists of permanent magnets, 2 of them north and south poles, which is placed to fit around the rotor. The main function of the stator is to provide the magnetic fields through which the rotor or armature coil is rotated. Armature loop are generally placed in slots of armature core. The armature coil is formed by connecting several loops in the series. Armature winding is formed by connecting several coils in series. The armature loop cuts the magnetic field, due to which an electromotive force, EMF, is induced in it. The split ring is a movable device used for reversing the polarity of the current. It's made of copper. The ring is divided through the middle into 2 parts. We must use the split ring to achieve single direction of current. The brushes are made of carbon. These are rectangular block-shaped. The only function of these carbon brushes of DC generator is to collect current from commutator segments. A galvanometer is an analog electromechanical actuator that produces a rotary deflection of some type of pointer in response to electric current. So how does the DC generator work? Firstly, we don't want that current direction to change. We want it to remain the same at all times. Let's say in this direction. So, how do we do that? Now, to make sure that the current direction remains the same, what we require is that these brushes constantly keep changing contacts between these wires for each half of rotation. So if the current flows in this way, in this position, this brush must be connected to this wire. So current flows like this and comes out. But when the coil rotates, you can see that when the coil comes to this position, the direction of the current changes. If we want to keep the current in the same direction, we must this brush to be in contact with this wire. Right. And then again, when the coil comes to this position, again the direction of the current changes, and again we want this brush to come in contact with this wire. Probably we already learned that. For every half rotation we must change contacts between brushes and wires. But how do we make this process happen automatically? We can automate this process by adding split rings. Split rings, as the name suggests, is a ring that is split in between, giving 2 half rings with the same gap in between. Now let's see how the split rings automatically change contact for every half a rotation. So right now this brush is in contact with this half part of the split ring, violet color. When the coil rotates and comes to this position, the direction of the current changes, and this brush now is in contact with the other half part of the split ring, pink color. This arrangement provides that current flows in the same direction. Again, as the coil comes to this position, finishing another half a rotation, you can see that this is only changed contact. Brush is in contact again with the violet color half part of split ring. In this way, the DC generator is built, where the current only flows in one direction through any external circuit, and in this arrangement, with brushes and split rings, which helps us to automatically change contacts, we call them commutators. So split rings act like commutators. The next thing we must mention, that it's really important for working principle of DC generator,
is how can we determine the direction of the current, magnetic field, and force. To determine all this, we must use Fleming's right-hand rule. So we will explain how can we use Fleming's right-hand rule. As you can see, the rotation of the coil is clockwise, and the force acting on part of the coil AB pushing that part of the coil upwards. So to know the direction of the induced current, we apply the Fleming's right-hand rule. How do we do that? We place our right hand so that the thumb points up, showing the direction of the force. The index finger or the finger pointing in direction of the magnetic field from north to south pole, and the middle finger will point in the direction of the induced current, which is in our case from A to B. Similarly, to find the induced current in a part of the coil CD, we again use Fleming's right-hand rule. So the rotation of the coil is clockwise, and the force acting on part of the coil CD pushing that part of the coil downwards. The thumb points down, indicating the direction of the force, indexed finger or for the finger pointing in direction of the magnetic field from north to south, and the middle finger will point in the direction of the induced current, which is in this case from C to D. So to conclude, the induced current follows the path ABCD of the coil. Okay. Now I want to okay, from here I will just move this one, and I want randomly name here Karan Shah. Okay, Karan, can you hear me? Yes, sir. Okay, can you explain this one? Okay, now it's moving already. Yes, sir. Yes, please. Sir, should I explain the video? Yes, yes. I want you explain this video because I already mute this one and it is only moving. हैन मैले पहिला जस्तो गरेको थिएँ नि त्यसरी नै हजुर how it works. Okay, please. सर यहाँ जति हाम्रो नर्थ र साउथ एउटा म्याग्नेट भयो अनि त्यो बिचबाट हाम्रो म्याग्नेटिक लाइन अफ फोर्स भयो अनि ग्रीन कलरको चाहिँ हाम्रो त्यो आर्मेचर भनौँ आर्मेचर भन्दा नै हुन्छ Yes. आर्मेचर हुन्छ अनि आर्मेचर भयो अनि आर्मेचरको यो भित्री पार्टहरू जस्तै यो के भन्छ त्यसलाई कोइलहरू बनेको हुन्छ त्यो म्याग्नेटिक त्यो ट्रान्सफर्म करेन्टको लागि अनि यो हजुर आर्मेचर भयो हाम्रो यो अनि आर्मेचर भित्रका कोइलहरू के भन्छ मल्टिपल त्यो पातलो वायरहरूले बनाएको हुन्छ त्यो करेन्ट ट्रान्सफर्मको लागि. Wonderful. Pause भएको सर भिडियो. Now splittering. स्प्लिटरिङ भनेको हाम्रो त्यो जति बेला त्यो कोइल घुमिरहेको हुन्छ त्यति बेला त्यो डाइरेक्सन चेन्ज गर्नको लागि स्प्लिटरिङ हालेको हुन्छ अनि त्यो बस स्प्लिटरिङसँग कनेक्ट गरे हुन्छ ताकि त्यो डाइरेक्सन चेन्ज भइरहेको भनेर करेन्टको होइन यस्तो त्यो के अरे डाइरेक्सन अटोमेटिक चेन्ज भइराखेको हुन्छ त्यो कन्डक्टरको होइन किन भन्दा घुम्छ नि त घुम्दाखेरि त्यो फोर्स तलबाट माथि जाँदाखेरि एउटा डाइरेक्सन हुन्छ अर्को फेरि माथिबाट तल झर्दाखेरि अर्को डाइरेक्सन हुन्छ होइन डाइरेक्सन सेम राख्नको लागि चाहिँ यस डाइरेक्सन सेम राख्नको लागि चाहिँ हामी स्प्लिटरिङ युज गर्छौँ. स्प्लिटरिङ युज गर्छौँ. हो एक्ज्याक्टली. ओके डाइरेक्सन सेम राख्नको लागि स्प्लिटरिङ युज गर्छौँ. त्यो स्प्लिटरिङको भित्र दुईटा ग्याप हुन्छ साइजको दुईटैमा. किन ग्याप हुन्छ त्यो हाफ सर्कुलेसन पछि डाइरेक्सन त्यो चेन्ज नै के भन्छ चेन्ज नहोस्. इक्वल भएन भने एउटा फेरि कनेक्ट हुन्छ. हो इक्वल भएन भने एउटा अर्कोमा मिसम्याच हुने भयो नि त होइन. यो तलको कनेक्सन भएको बेलामा यो माथि हुनु पर्यो, यो फुलमा एउटामा कनेक्सन हुनु पर्यो, यो अर्कोमा कनेक्सन हुनु पर्यो होइन त. एक्ज्याक्टली. ओके ओके आई थिङ्क यु क्यान एक्सप्लेन होइन. ल तपाईँले म यतिकै ऱ्यान्डमली गरेको थिएँ. म यति अझै एउटा यहाँनिर तल विवेक टुम्रे. विवेक क्यान यु हियर मी? थ्याङ्क यू करण. नाउ विवेक अहिले म यहाँनिर छु होइन. क्यान यु एक्सप्लेन फ्रम दिस पोइन्ट अहिले यहाँ के भइराखेको छ? करेन्ट एउटै डाइरेक्सनमा मुभ भइराखेको छ. देयर इज नो स्प्लिटरिङ होइन. यसरी करेन्ट मुभ भइराखेको छ अहिले र हामीले यही मेन्टेन गरिराख्नु छ. सो क्यान यु एक्सप्लेन फ्रम हियर? अब यसको बिचमा चाहिँ त्यही अघिको स्प्लिटरिङ राख्नु भन्ने
राम्रोसँग स्प्लिट रिङ राख्नुपर्छ। स्प्लिट रिङ भन्छौँ हामी त्यसलाई। अब हाम्रो त्यो भाषामा चाहिँ के अरे कम्युटेटर पनि भन्छ त्यसलाई आई थिङ्क है। खास त्यो स्प्लिट रिङ नै भन्छौँ बढी जसो हामी। ओके, यो कन्डिसनमा के भएको छ अहिले? यहाँ के एक्सन देखाउन खोजेको अहिले? जस्ट अघि र यो अहिले के देखाउन खोज्यो यहाँनिर? यो हाफ हाफ साइकलमा सर घुमिरहेको छ। अनि अब यसले घुम्दा चाहिँ करेन्टको डाइरेक्सन चेन्ज हुन्छ। एक्ज्याक्टली यो पोइन्टमा करेन्टको डाइरेक्सन चेन्ज हुन्छ है अहिले चाहिँ होइन। किन यस्तो हो? गुड। यसको लागि चाहिँ अब यो कन्डिसनमा पनि करेन्टको डाइरेक्सन सेम बनाउनु पर्छ होइन। त्यसको लागि हामी चाहिँ अब स्प्लिट रिङ युज गर्छौँ ओके। हजुर, योसँग कनेक्सन हुनु पर्यो यहाँ आएको बेलामा। अनि फेरि यो माथितिर जान्छ, अनि फेरि यो फेरि योसँग हुनु पर्यो, फेरि यो योसँग हुनु पर्यो होइन त? ओके, थ्याङ्क यू। ल ठिकै छ। अब यो तपाईँहरूले आफै पनि हेर्न सक्नुहुन्छ। दिस इज जस्ट 6 or 7 minute भिडियो होइन। आई अलरेडी पोस्टेड दिस वान इन योर क्लासरुम है। म त्यहाँ पोस्ट गरिसकेको छु। प्लिज गो थ्रु इट। इट इज भेरी सिम्पल, भेरी सर्टमा छ। धेरै छन्। यु क्यान सी अ लट अफ भिडियोज होइन। यो एकदम विथ एनिमेटेड यु क्यान इजिली अन्डरस्ट्यान्ड एन्ड दिस इज भेरी इम्पोर्टेन्ट फर यु। यो अघिको चाहिँ डिसीको लागि थियो। अब यहाँनिर डिसी एसी दुवैको लागि भनेर अर्को भिडियो पनि छ। इट इज अबिट लङ होइन। तर यहाँनिर के छ भने एसीको लागि सजिलो हुन्छ। यो डिसीको लागि चाहिँ यो अलिकति कम्प्लेक्स छ। डिसीको किन भन्दा यो चाहिँ के हुन्छ भने यो मासतिर गएको बेलामा पनि त्यो उता हुन्छ। अनि फेरि यो यही एउटा कन्डक्टर घरि उता जाने घरि यता आउने भएर त्यो कनेक्सन भइराखेको हुन्छ। तर हामीलाई चाहिँ यहाँ फेरि वान डाइरेक्सन चाहिन्छ। तर एसीको कन्डिसनमा त हामीलाई चाहिने नै त्यही हो नि त। यही एउटा कन्डक्टर घरि प्लस हुनुपर्छ, घरि माइनस हुनुपर्छ। हामीले खोजेको त्यही नै हो। एसीमा हुने त्यही नै हो। तर हामीले चाहिँ दुईवटा तारलाई यो स्लिप रिङ नभएर यत्तिकै कनेक्ट गरिदिने हो र यो घुमिराख्ने हो भने त यो त के हुन्छ? यो त जेलिन्छ नि होइन त? त्यो भएर फेरि यहाँ अर्को एउटा मेकानिकल एउटा हामी त्यो एरेन्जमेन्ट राख्छौँ होइन। एउटा मेकानिकल एरेन्जमेन्ट राखेका हुन्छौँ यसमा। त्यसमा के हुन्छ भने यो यहाँ पनि सबै त्यही छ। यो रुल पनि त्यही नै हो होइन। यो यसमा अलि डिटेलमा छ। यो इलेक्ट्रिसिटी कसरी प्रड्युस हुन्छ, जेनेरेटरले के गर्छ होइन। सबै राम्रोसँग यहाँनिर दिएको छ यसमा। यहाँ चाहिँ यो एसीको लागि चाहिँ यो सिम्पल मेकानिजम यत्तिकै यो एसी हुन्छ। किनभने यो त अब अहिले यता गछ यो मासतिर होइन। उता हो यहाँ गयो भने यो फेरि यता आउँछ। तर के हुन्छ त भन्दा यसरी नै घुम्यो भने त यो त जेलिन्छ होइन। यो यत्तिकै यो घुमिराख्ने हो भने त के हुन्छ? यो तार त जेलिन्छ। त्यो भएर यहाँ नजेलिने स्टाइल त्यही होइन एरेन्जमेन्ट भनौँ न स्टाइल त हो। यसरी हामीले यो चाहिँ स्लिप रिङ यसरी राख्छौँ यहाँनिर। फेरि यो कसरी राख्छौँ त भन्दा यो जति घुमे पनि यसमा मात्रै टच होस्, यो जति घुमे पनि यसमा मात्रै टच होस्। यसरी घुम्छ नि त, यसमा मात्रै टच होस्। बुझ्नुभयो नि? र यो यता यहाँबाट बिचबाट आए पनि यो दिस वायर इज नट कनेक्टेड विथ दिस वान एन्ड दिस वायर इज ओन्ली कनेक्टेड टु दिस एन्ड दिस वायर होइन। यो वायर फेरि ओन्ली कनेक्टेड टु दिस। त्यसरी चाहिँ त्यो भएपछि के हुन्छ त आफै अल्टरनेट करेन्ट यहाँनिर प्रड्युस भइरहेको छ। अब यो म्यानेजमेन्ट यसरी गरिदिएपछि होइन। अब यो हामीले कुनै एउटा फोर्सबाट यो घुमाउँछौँ। त्यो भएपछि यहाँ अल्टरनेट करेन्ट इजिली आउँछ। अघिकोमा एउटैमा हामीले बिचमा स्लिप रिङ बनाएर राख्थ्यौँ भने अब यो कन्डिसनमा चाहिँ यो यता जान्छ, यो यता गएर यता टच भएको बेलामा फेरि उता यो यहाँ हुन्छ कि यतापट्टिबाट आउँछ, करेन्ट फ्लो हुन्छ होइन। सो फर दिस you can easily understand if you watch this around 13 minute video होइन। यहाँनिर यो यसले राम्रोसँग एक्सप्लेन गरेको छ। जस्ट डिफ्रेन्सेस के रहेछ त डिसी र एसीमा भने यसमा चाहिँ दुईवटा छुट्टा छुट्टै रिङ युज गरेर त्यो कनेक्सन गराएको होइन। त्यसरी अल्टरनेट किनभने यो आफै अल्टरनेट हुन्छ कि यही वायरमा अब यता गयो नि यो घुम्यो यु क्यान सी यतापट्टि गयो यो चाहिँ योसँग कनेक्सन भएको छ होइन। अहिले पनि के छ त यो त्यही डाइरेक्सनमा गएको छ। अब यो यतापट्टि आएपछि यो डाइरेक्सन फेरि उताबाट आउँछ यता होइन।
आई थिङ्क इफ यु फास्ट अब हामीले यो फास्ट अलिकति अगाडि गर्ने हो भने यसरी चाहिँ के हुन्छ त यु क्यान सी यो आफै यता र उता भएको देखिन्छ यहाँनिर हैन यो फास्ट मुभमेन्टमा यो डाइरेक्सन आफै यता र उता चेन्ज हुन्छ यो घरि यता घरि सो एसी इज सिम्पल हैन एसी को लागि अल्टरनेट करेन्ट दिस प्रोड्युस द अल्टरनेट करेन्ट एसी अघि हामीले डीसी प्रोड्युस गर्यौं हाउ डीसी इज प्रोड्युस्ड एन्ड हियर हाउ एसी इज प्रोड्युस्ड हैन यसरी चाहिँ यो अल्टरनेट करेन्ट हैन घरि यता त्यो यसरी चाहिँ जस्ट दिस एरेन्जमेन्ट इज डिफरेन्ट है एसी र डीसीमा जस्ट एरेन्जमेन्ट इज डिफरेन्ट भनेपछि आज हामीले अहिलेसम्म के पढिराखेका छौँ त भन्दा हाउ जेनेरेटर प्रोड्युसेस करेन्ट कसरी प्रोड्युस गर्दो रहेछ त भने हामीले एक्सटर्नल फोर्स यो आफै घुमेको होइन है तपाईहरुले यो आफै घुमेको भन्ठान्नु भयो होला नो वी आर प्रोभाइडिङ सम फोर्सेस सम एक्सटर्नल फोर्सेस यो चाहिँ आफै हो यो लाइन अफ फोर्स यो पर्मानेन्ट म्याग्नेटको नर्थ पोल र साउथ पोलमा यो चाहिँ आफै हो हैन दिस इज अटोमेटिक बट द फोर्स वी आर प्रोभाइडिङ टु रोटेट दिस कन्डक्टर हामीले फोर्स प्रोभाइड गर्छौं हैन यो घुमाउनको लागि त्यो घुमाइसकेपछि यो काटिन्छ र करेन्ट चाहिँ आफै प्रोड्युस हुन्छ हैन यसरी एउटाबाट यो अल्टरनेट भयो भने चाहिँ घरि प्लस घरि माइनस हुन्छ अहिलेको केसमा चाहिँ हामी एउटैमा स्लिप रिङ राखेर सेम डाइरेक्सनमा हामी प्रोड्युस गरेका थियौं इलेक्ट्रिसिटी त्यसलाई हामी एसी के अरे डीसी भनेको थियौं अहिले चाहिँ एसी ओके दिस इज द अल्टरनेट करेन्ट र अब हामी यसपछि के पढ्छौं त भन्दा मोटर अब मोटरमा के हुन्छ भेरी सिम्पल यहीबाट बुझौं हामी मोटरमा के हुन्छ यो लाइट यो बल्ब भएको ठाउँमा हामीले ब्याट्री राख्छौं हैन अथवा चाहिँ एसी मोटर हो भने यहाँ चाहिँ हामी एसी कनेक्सन गर्छौं यहाँनिर त्यही स्लिप रिङ यसरी नै राख्छौं अनि यहाँनिर यो करेन्ट यसरी नै अल्टरनेट पास हुन्छ यहाँ त्यसपछि यो फोर्स आफै प्रोड्युस हुन्छ भेरी इजिली सुनिल शाह क्यान यु हियर मी सुनिल क्यान यु हियर मी आज अलिअलि यो मेरो यहाँनिर के भएको छ टेक्निकल समस्या थाहा छैन घरिघरि आवाज काटिन्छ सुनिल आई थिङ्क यु क्यानट हियर मी सौगात क्यान यु हियर मी सौगात त्यहाँ हुनुहुन्न र सौगात खै सौगात प्रगति ढकाल Yes, sir. Okay, Saugat, I have little issue with my microphone. Okay, Pragati, can you tell me how we can convert this alternate AC generator? यो चाहिँ AC generator हो. How we can convert Yes, this sir. AC generator into AC motor? अब AC मोटरमा हामीले के गर्नुपर्छ रे? कसरी हामीले यो जेनेरेटरलाई मोटरमा कन्भर्ट गर्न सक्छौं? तपाईको आवाज मैले नसुनेको हो कि तपाई बोल्नु भएको छैन कि के होला I cannot hear you. Okay, now I'll move to Pradeep. Pradeep Upadhyay. Can you hear me, Pradeep? Sir. Okay, good. प्रगतिको अघि साउन्ड आएन के भयो थाहा भएन यो मैले अघि भने नि यो चाहिँ अल्टरनेट करेन्टको कुरा आयो दिस इज द अल्टरनेट करेन्ट जेनेरेटर हैन एसी जेनेरेटर हो यो यसमा फोर्स हामी प्रोभाइड गर्छौं अनि यहाँ अल्टरनेट करेन्ट आउँछ मैले चाहिँ यसैलाई एसी मोटर बनाउनु पर्यो हाउ क्यान आई डु के गर्नु पर्ला अब यसलाई
सर यो जेनेरेटर चाहिँ होइन सर जेनेरेटरमा सही मेकानिकल एनर्जीलाई बल्ल हामीले इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरेर हुन्छ सर मोटरमा सर हामीले त्यो भन्छ सर जुन इलेक्ट्रिकल एनर्जी हुन्छ नि सर त्यसलाई मेकानिकलको थ्रु मेकानिकलमा कन्भर्ट गर्न पर्यो भने चाहिँ त्यति बेला मोटर चाहिन्छ सर मोटर हुन्छ सर यसलाई मोटर कसरी गर्छौँ अरे यही एरेन्जमेन्टमा भनिदिनु त देख्नु भएको छ नि यो फिगर यहाँ होइन देखिरहेको छ सर अब यहाँ मैले कहाँ के राख्नुपर्छ सर तपाईँले भने अलिक कन्फ्युज भयो सर धन तपाईँले भनेको त एकदम सही छ मैले भन्न खोजेको अब यो फिगरमा ओके वाट आई वान्ट फ्रम यु इज होइन मैले के भन्न खोजेको सुन्न खोजेको भने यो त एसी यो त एसी भइहाल्यो होइन एसी जेनेरेटर भइहाल्यो अब यसलाई मैले एसी मोटर बनाउनु पर्यो भने मोटरमा त हामीले फोर्स निकाल्ने हो होइन हामीले त फोर्स निकाल्ने हो नि त मोटर त घुम्ने हो नि भनेपछि अब मैले यो लाइट छ नि यहाँ जहाँ लाइट बलिराखेको छ यहाँ चाहिँ मैले ब्याट्री राख्नु पर्यो ब्याट्री नभनौँ अथवा सप्लाई भनौँ न इलेक्ट्रिकल सप्लाई एसी राख्नु पर्यो होइन डिसी हो भने त ब्याट्री राख्ने अहिले चाहिँ एसी राखिदिनु पर्यो त्यो राखिदिएपछि के भयो त अब यो आफै घुम्छ यो चाहिँ होइन यो चाहिँ आफै घुम्ने फोर्स चाहिँ आफै निस्कने भयो जेनेरेटरमा फोर्स दिन्थ्यौँ इलेक्ट्रिसिटी आफै आउँथ्यो अब मैले यसैलाई एसी मोटर भनेर भने हियर मस्ट बी सप्लाई स्लिप यिनीहरू त्यही हुने भए कन्डक्टर यी सबै त्यही हुन्छ एरेन्जमेन्ट तर यहाँनिरको अर्को के हुने भयो त भने यो फोर्स चाहिँ आफै प्रड्युस्ड हुने भयो होइन जेनेरेटरमा हामीले फोर्स लगाउनु पर्थ्यो इलेक्ट्रिसिटी निस्कन्थ्यो अब हामीले इलेक्ट्रिसिटी दिन्छौँ इलेक्ट्रिसिटी दिएपछि फोर्स आफै आउँछ द्याट इज द डिफरेन्ट सो दिस इज ओन्ली द डिफरेन्स अब हामी मोटर हेर्छौँ हाउ मोटर वर्क्स होइन यसलाई पनि म हजुर भन्नु त सर यो हाम्रो यो हाइड्रो पावरहरूको टर्बाइनमा एसी जेनेरेटरकै कन्सेप्ट युज हुने होइन 100% होइन यही नै हो अघि हामीले भर्खर एसी डिसी हुँदैन त्यहाँ होइन एसी यो होइन यो एक्ज्याक्टली यही नै हुन्छ तर के हुन्छ फरक त भने अब अघि पनि मैले भने नि यो कन्डिसनमा अहिले त हामी यहाँ करेन्ट फ्लो भएको देखाएको छौँ बट इन दिस कन्डिसन देयर इज नो फ्लो यहाँ त खासै काट्दैन नि त यो त थोरै काट्छ कि कम हुन्छ जिरो यस्तो वेभ देखाएको थियो नि हामीले यस्तो माथि तल गएको वेभ कि यो प्यारलल भएको बेलामा चाहिँ धेरै काट्दैन त्यही भएर यसलाई के गराउनुपर्छ त भने पर्पेन्डिकुलर बनाउनुपर्छ त्यो भएर हामीले यो एउटा होइन कि धेरै हुन्छ यहाँनिर यस्तो अब यहाँ ठाडो पनि हुन्छ होइन यो एभ्री 2 or 3 डिग्रीमा राखेको हुन्छ कि यस्तो कन्डक्टर बुझ्नुभयो नि बट द एरेन्जमेन्ट इज सेम यही नै हुन्छ होइन यो त हामीले बुझ्नको लागि एउटा कन्डक्टर राखेको तर यस्तो एउटा होइन नि त हामीले अघि पनि हेऱ्यौँ नि कति धेरै थियो नि होइन कहाँ थियो अरे हो यसमा हेर्नु त यहाँ कति धेरै कोइलहरू छ यहीँ हुन्छ त्यहीँ हुन्छ त्यहीँ हुन्छ यहीँ हुन्छ होइन त्यो सबै मिलेर यसलाई फास्ट घुमाउँछ अथवा फास्ट घुम्यो भने त्यो इलेक्ट्रिसिटी धेरै निस्किन्छ बिकज इलेक्ट्रिसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु भी होइन भेलोसिटी सो हाइड्रो पावरमा युज हुने जेनेरेटरमा एक्ज्याक्टली सेम प्रिन्सिपल होइन यतापट्टि म्याग्नेट हुँदो रहेछ अनि त्यो पानीले यसलाई घुमाउँदो रहेछ अनि इलेक्ट्रिसिटी चाहिँ यसरी आएर हामीले बाहिर निकाल्दो रहेछौँ ओके एक्ज्याक्टली दिस मेकानिजम अब हामी मोटरको हेर्छौँ हाउ मोटर वर्क्स होइन त्यो पनि म थोरै यहाँ तपाईँहरूलाई एउटा थोरै भिडियो यो डिसी मोटरको यहाँ छ होइन डिसी मोटर Magnets will also reverse and align the opposite way. यो यहाँ अलि डिटेलमा छ यो अलि त्यो होइन यो डिटेलमा यहाँ चाहिँ हाउ डिसी मोटर वर्क्स होइन यसरी यहाँ सबै देखाएको छ यहाँ ब्याट्री राखेको छ होइन ब्याट्री राखेर यो चाहिँ घुम्छ भन्ने चाहिँ यहाँ देखाएको छ यो यहाँनिर हेर्नुहोस् है त यो भेरी इम्पोर्टेन्ट यहाँनिर And our thumb points downward. This means the force on the wire will move it downwards. If we wrap the wire into a coil, ल हेर्नुहोस् यहाँनिर ब्याट्री राख्यो अघिकै हाम्रो स्प्लिट रिङ यहाँनिर छ होइन त्यसपछि चाहिँ अब यो घुम्ने हो नि त यसरी चाहिँ यो यति एउटाले मात्रै हुँदैन भन्छ यसले सुन्नुहोस् है त ध्यान दिएर the forces act now. Well, we need to consider the coil as two halves. On the left half, the conventional current is flowing away from us. So our hand flips and we see we get a downward force. On the right side, the conventional current is flowing towards us, so the force is upward. Therefore, we have a combined upward and downward force, so the coil will rotate.
So now we can see how the motor rotates. So let's have a look in detail. त्यो डिसी मोटर कसरी Okay, काम गर्छ let's यस्तो छ consider यो the operation of ल हेर्नुहोस् एक्चुअली हाम्रो खास चाहिँ रियल स्ट्रक्चर यस्तो हुन्छ होइन रियल आर्किटेक्चर यहाँनिर घुमाएको यो रोटेटर दिएको छ करेन्ट यसरी बाहिर यहाँ सप्लाई गरेको छ यसले चाहिँ यो घुमाएको छ यदि यो घुम्यो भने फेरि यहाँ करेन्ट आउने हो होइन यसरी यहाँ एउटा दुईटा तीनवटा छ यहाँ एटलिस्ट यो तीनवटा भइदियो भने के हुन्छ भने त्यो दुईटा प्यारलल भएको बेलामा पनि यो होइन यो र यो हेर्नुहोस् त यो त प्यारललमा छ तर यिनीहरू त एङ्गलमा छ नि त्यो भएर यी कन्डक्टरहरू यिनीहरू काटिन्छ अनि यहाँ करेन्ट निस्कन्छ त्यो कारणले गर्दा एटलिस्ट DC तीनवटा motor in slow motion. I'll just point out the main parts. There's the north and south magnets, which concentrate a magnetic field through the center. In the center, we find the shaft. Attached to the shaft, we have the rotor. Wrapped किनभने हामी around the रोटर rotor, चाहियो we नि have त the घुमाउनु coils. पर्यो नि त्यो भएर Connecting the coils, we have the commutator. And providing power to the commutator, we have the brushes and brush arms. And finally, we have a power supply. The rotor, coils, and commutator are going to rotate. Everything else will remain. हेर्नुहोस् है यहाँनिर यो कम्युटेटर हो यी होइन यहाँ तीनवटा भएको भएर तीनवटा डिफ्रेन्ट कम्युटेटर छ बिचमा ग्याप छ अनि दुईटा ब्रस छ किनभने यो ब्रसमा प्लस र माइनस चाहिन्छ नि त त्यही भएर यो ब्रसको कनेक्सन यहाँ प्लस हुँदा यहाँ माइनस त्यो अनुसार मिलाएको हुन्छ कि Stationary. We are going to be considering the flow of conventional current and the त्यसरी चाहिँ यो conventional मिलाएको current. हुन्छ यो सबै One has an डिटेलमा छ upward यो force on the है left and here a you can downward see force. so how DC motor works होइन sorry so here today what we have discussed is how these motors and the generator works होइन त्यो कसरी काम गर्छ भन्ने कुरा गऱ्यौँ त्यो सबै यहाँ स्ट्रक्चर अनि त्यसपछि एक्सप्लेनेसन होइन यो सबै यहाँनिर छ यही कुरा यहाँ यो होइन त्यो यहाँ छ यो यहाँ बुझ्नुभन्दा त्यहाँबाट त्यो भिडियोबाट यु क्यान अन्डरस्ट्यान्ड भेरी वेल र अब यो डिसी जेनेरेटरको टाइप्स हुन्छ अब हामी अबको क्लास भनेको यो डिसी मोटरको टाइप्सहरू होइन एउटा सेपरेटली एक्साइटेड हुन्छ अर्को सेल्फ एक्साइटेड हुन्छ यो डिसी मोटरको टाइप्स जस्ट टाइप्स हो यसमा हामी न्युमेरिकलहरू पनि हुन्छ तर हामी यसमा धेरै त्यो डेप्थ न्युमेरिकल हामी गर्दैनौँ अनि यसको लसेस जसरी हामी पहिला ट्रान्सफर्मरमा कपर लस आइरन लस भनेका थियौँ होइन यहाँ पनि त्यस्तै हुन्छ किनभने वी आर युजिङ कपर होइन हामीले कपर युज गरेका हुन्छौँ वी हेभ अ कपर वायर द्याट्स वाइ वी हेभ अ कपर लस अनि हामीसँग त्यो बेस कम्युटेटर आइरन हुन्छ होइन त्यो आइरन लस भनेको हिस्टेरेसिस इडी करेन्ट लस कपर लस भनेको आर्मेचरमा हुन्छ नि त कपर त्यही भएर त्यो कपर लस इडी करेन्ट लस अनि त्यसपछि मेकानिकल लसेस भनेको फ्रिक्सन हामीले फोर्स लगाए पनि फ्रिक्सनहरू हुन्छ होइन त्यो लसेसहरू यहाँनिर राम्रोसँग एक्सप्लेन गरेको छ मेकानिकल पावर हामी इनपुट दिन्छौँ त्यो इनपुटमा अलिकति त्यहाँ फ्रिक्सन लसहरू हुन्छ अनि त्यहाँनिर चाहिँ करेन्ट त्यो होइन त्यो इएमएफहरू जेनेरेट हुन्छ त्यसपछि कपर लसको कुरा होइन आउँछ अलिअलि त्यहाँ कपर लस हुन्छ फाइनली वी गेट द आउटपुट एज द भोल्टेज एन्ड द करेन्ट होइन मेकानिकल पावर दिएर हामी करेन्ट र भोल्टेज निकालेका हुन्छौँ यो कुराहरू यो वर्किङ प्रिन्सिपलहरू हामी यो अलिकति यहाँनिर यो फिगरहरू अलिक थोरै होइन कम्प्लेक्स टाइपको छ तर हामीले मेन त्यो अघि जुन फिगरमा के अरे त्यो भिडियोमा युज भएको थियो त्यही फिगरलाई वर्किङ प्रिन्सिपल है हाउ जेनेरेटर वर्क्स डिसी जेनेरेटर वर्क्स हाउ एसी जेनेरेटर वर्क्स होइन त्यसका ती कम्युटेटरको काम त्यो स्प्लिट रिङलाई कम्युटेटर भन्छ है नजुक्किनु होला अनि तिनीहरूको फङ्सनिङहरू त्यो कुराहरू चाहिँ राम्रोसँग पढ्नु पर्यो होइन त्यसपछि अनि हामीले पढ्ने भनेको यो टाइप्स अफ जेनेरेटर हो यो अघि भर्खर मैले देखाएको थिएँ यो सेरिज जेनेरेटर र अर्को चाहिँ सन्ट जेनेरेटर हुन्छ अनि त्यो दुइटैको मिक्सलाई हामी कम्पाउन्ड भन्छौँ सेरिज जेनेरेटर भनेको कस्तो यहाँनिर यसमा के हुन्छ भने इन सेरिज वाउन्ड भनेको त्यो वायर हो होइन सेरिज जेनेरेटर के हुन्छ भने फिल्ड वाइन्डिङ र त्यो आर्मेचर वाइन्डिङ होइन यो फिल्ड वाइन्डिङ भयो यो आर्मेचर यिनीहरू चाहिँ सँगै हुन्छन् सेरिजमा हुन्छन् अर्को प्यारललमा चाहिँ अलि यो यस्तो टाइपको यो यता दिज टु आर इन प्यारलल ओके
जस्ट द्याट इज द डिफरेन्स। र यो चाहिँ यो दुइटैलाई फेरि कम्बाइन पनि हामी गर्न सक्छौँ, कोही सिरिजमा कोही उसमा कम्पाउन्ड भनेर होइन। यहाँ पनि छ यो फिल्ड, यहाँ पनि छ यहाँ पनि छ। यो हेर्दाखेरि सिरिजमा भयो, तर यो र यो हेर्दाखेरि फेरि प्यारलल भयो होइन। यसरी यसको टाइप हुन्छ। र आज हामी मेनली होइन त्यो मेनली तपाईँलाई चाहिँ आज अब यो मोटरको भयो। अघि हामी जेनेरेटरको पढेका थियौँ भने अब मोटर, त्यो जेनेरेटर र मोटरमा जस्ट डिफ्रेन्स भनेको के रहेछ त भन्दा मेकानिकल इनपुट दिएरौँ भने करेन्ट निस्कन्छ, त्यो जेनेरेटर भयो। करेन्ट दियौँ अब मेकानिकल आउटपुट आउँछ, त्यो चाहिँ मोटर भयो होइन। जस्ट द्याट इज द डिफ्रेन्स होइन, अरू सबै एउटै हुन्छ। तर हामी यहाँनिर म यो स्लाइड दिन्छु होइन। यो स्लाइडमा अब एसी मेसिनको यो 3 फेजहरू अलि डेप्थ छ, यो हामी चाहिँ 3 फेज भनेर यहाँ अलिकति 3 फेज भन्ने देख्ने बित्तिकै यो स्लाइड भए पनि तपाईँहरूले यो नपढ्नु होला है त, यो पढ्नु पर्दैन। वी विल नट डिस्कस अन द 3 फेज इन्डक्सन मोटर है। वी विल डिस्कस ओन्ली द सिङ्गल फेज। यो सबै सिङ्गल 3 फेज जस्ट इन्ट्रोडक्सन छ, फिगरहरू अरू त खास त्यस्तो केही छैन। तर यो चाहिँ हामी 3 फेज चाहिँ पढ्दैनौँ। वी डिस्कस ओन्ली द सिङ्गल फेज है त, सिङ्गल फेज मात्रै पढ्छौँ। र यसमा यो स्लाइडमा चाहिँ यो ओमिटर अनि त्यसपछि भोल्टमिटर यिनीहरू छ होइन। एमिटर थोरै थोरै छ, तर हामी यो अलिक डेप्थमा पढ्छौँ। यो मेजरमेन्ट चाहिँ हामी अलिकति हाउ वी क्यान मेजरमेन्ट होइन, हामी यो कसरी मेजर गर्छौँ भन्ने कुरा हामी अलिक डेप्थमा पढ्छौँ। त्यो चाहिँ हामी मेजरमेन्ट चाहिँ हामी भोलिको क्लासमा पढ्छौँ। र आजको हाम्रो क्लासको मेन के अरे कन्क्लुजन के हो भने आज हामी यो हेर्छु, म फेरि सुरुमा जान्छु, सुरुको स्लाइडमा इलेक्ट्रिकल मेसिन्सको बारेमा। वाट इज द जेनेरेटर एक्सन एन्ड वाट इज द मोटर एक्सन, हाउ डिसी मेसिन वर्क। डिसी मेसिन भन्नाले डिसी जेनेरेटर वर्क्स एन्ड हाउ डिसी मोटर वर्क्स होइन। एसी मेसिन भन्नाले हाउ एसी जेनेरेटर वर्क्स एन्ड हाउ एसी मोटर वर्क्स होइन। अघि पनि तपाईँले आफैले पनि मैले त्यो देखाएपछि भन्नुभएको थियो नि, फरक के रहेछ त भने यदि हामीले इलेक्ट्रिकल पावर दिएर त्यहाँनिर फोर्स निकाल्छौँ, रोटेसन निकाल्छौँ, मेकानिकल आउटपुट निकाल्छौँ भने त्यसलाई हामी मोटर भन्छौँ होइन। हामीले त्यसमा चाहिँ मेकानिकल इनपुट दिएर करेन्ट भोल्टेज निकाल्छौँ भने त्यसलाई हामी जेनेरेटर भन्छौँ। द्याट इज द वान डिफरेन्स। र जेनेरेटरको केसमा हामी फ्याराडेज ल युज गर्छौँ, मोटरको केसमा हामीले एम्पायर्स ल युज गर्छौँ होइन। द्याट इज द मेन डिफरेन्स। यो मोटरको केस वा जेनेरेटरको केसमा चाहिँ हामी जेनेरेटर केसमा फ्याराडेज ल अनि मोटरको केसमा हामी एम्पायर्स ल युज गर्छौँ। ओके, दिस मच इज फर टुडे। अनि अब हामी भोलि चाहिँ मैले 9 बजे राखेको छु, 8 बजे आउन मिल्छ तपाईँहरूलाई? Okay, first wait, I will stop this recording.